नमस्कार साथीहरु, आज हामी यस भिडियोमा टोकियो ओलम्पिकमा प्रदान गरिने गोल्ड मेडल, सिल्भर मेडल, ब्रोन्ज मेडल आदिका बारेमा छोटो जानकारी दिन गइरहेका छौँ। टोकियो ओलम्पिकमा प्रदान गरिने गोल्ड मेडलको वेट 556 ग्राम रहेको छ भने सिल्भरको 550 ग्राम र ब्रोन्ज मेडलको 450 ग्राम रहेको छ। नेपाली बजारमा यस गोल्ड मेडलको मूल्य कति पर्छ भनेर हेर्दा हालको नेपाली बजारमा सुनको मूल्य 1 ग्राम बराबर 7465 रुपियाँ रहेको छ भने त्यसअनुसार 556 ग्राम सुनको मूल्य 41,50,540 हुन जान्छ। अर्थात् यो मूल्य भनेको एउटा गोल्ड मेडलको मूल्य हो। तर यस गोल्ड मेडलमा जम्मा 6 ग्राम सुनको लेपन गरिएको छ र बाँकी 550 ग्राम चाँदी हो। अर्थात् 550 ग्राम चाँदीमाथि 6 ग्राम सुनको जलप लगाएर यो गोल्ड मेडल बनाइएको छ। यसरी हेर्दा 6 ग्राम गोल्डको मूल्य जम्मा जम्मी 44,790 हुन जान्छ र 550 ग्राम सिल्भरको मूल्य 49,120.5 रुपियाँ रहेको छ। यसरी हेर्दा जम्मा एउटा गोल्ड मेडलको मूल्य 93,910 रुपियाँ हुन जान्छ भने एउटा सिल्भर मेडलको मूल्य 49,120.5 रुपियाँ रहेको छ। सिल्भर मेडल र ब्रोन्ज मेडलमा प्योर सिल्भर र ब्रोन्ज नै रहेको हुन्छ। यसमा कुनै मिसावट अर्थात् लेपन गरिएको हुँदैन। हाल टोकियो ओलम्पिक गेम चलिरहेको छ। यो जुलाई 23 स्टार्ट भएर अगस्त 8 सकिनेछ। टोकियो ओलम्पिकमा दिइने गोल्ड मेडलमा लाग्ने सुन पुराना इलेक्ट्रोनिक ग्याजेटहरूबाट रिसाइकल गरेर बनाइएको हो, जुन ग्याजेटहरू जापानका नागरिकहरूले दानको रूपमा दिएका थिए। यसका लागि करिब 62 लाख पुराना मोबाइलहरू सङ्कलन गरिएको थियो, जसबाट 32 केजी सुन जम्मा गरिएको थियो भने 3500 केजी सिल्भर र 2200 केजी ब्रोन्ज पनि जम्मा गरिएको थियो। यसबाट कम्तीमा 5000 मेडलहरू बनाइएको छ। आजका दिनसम्म टोकियो ओलम्पिक गेममा चाइनाले 100 बढी गोल्ड मेडल जितेको छ, जसको सङ्ख्या 38 रहेको छ भने दोस्रोमा अमेरिकाले 37, जापानले 27, ग्रेट ब्रिटेनले 21 र छिमेकी राष्ट्र भारतले जम्मा एउटा मात्र गोल्ड मेडल हासिल गरेको छ। नेपालले भने यस गेममा अहिलेसम्म एउटा पनि गोल्ड मेडल जितिसकेको छैन। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।